म्याथमेटिक्स भर्चुअल क्लासमा तपाईहरु सबैलाई स्वागत छ। म हुकुम पौडेलको तर्फबाट। आज म तपाईहरु समक्ष ट्रायंगल एन्ड क्वाड्रिलेटरल च्याप्टरमा भएका इन थ्योरमको बोथ थ्योरेटिकल प्रुफ एज वेल एज एक्सपेरिमेन्टल भेरिफिकेसन त्यसको बारेमा डिस्कसन गर्न जाँदै छु। अब फर्स्ट थ्योरमतिर लागौं है त। ट्रायंगल एन्ड क्वाड्रिलेटरल च्याप्टरको फर्स्ट थ्योरमतिर लागौं। फर्स्ट थ्योरमले के भन्छ त, त्यसको स्टेटमेन्ट के हो त भन्दा areas of parallelograms standing on same base and between same parallel line are equal भनेर भन्छ। अब दुईवटा प्यारालोग्राम छ है त, दुईवटा प्यारालोग्राम छ, त्यो चाहिँ सेम बेसमा स्ट्यान्ड भएको छ र बिट्विन सेम प्यारल लाइन छ र यसै दुईवटा सेम प्यारल लाइन बीचमा चाहिँ त्यसको एरिया ट्र्याप भएको छ भने त्यसको एरिया के हुन्छ त, इक्वल हुन्छ भनेर भन्छ है त। अब यसको फिगर कसरी बनाउने त, यसको फर्स्टमा थ्योरेटिकल प्रुफतिर जाउँ। अब स्टेटमेन्ट आयो भनेपछि स्टेटमेन्ट अनुसार तपाईहरुले फिगर बनाउनु पर्ने हुन्छ है त। यसको फिगर बनाउँदा फेरि पहिले के लिने, एउटा सेम बेस लिने, के लिने, एउटा बेस लिने। मैले यहाँ बेस के लिएको छु, एबी बेस लिएको छु है त। त्यसरी एउटा लाइन ड्रा गर्ने र त्यससँग अर्को एउटा प्यारल लाइन ड्रा गर्ने है त, त्यससँग अर्को एउटा प्यारल लाइन ड्रा गर्ने। अब प्यारालोग्राम ड्रा गर्नको लागि यो एबी सपोज यहाँ मैले 5 सेन्टिमिटर लिए भने तपाईले यो माथिको एउटा, यो त बेस भइहाल्यो, यो बेस के भयो, फिक्स भयो र दुईवटा प्यारालोग्राम ड्रा गर्नुपर्छ। यहाँ प्यारालोग्राम्स भनेर भनेको छ, दुईवटा प्यारालोग्राम ड्रा गर्नुपर्छ। अब फिगर कसरी ड्रा गर्ने है त, त्योतिर लाग्दैछु म। अब एबी 5 सेन्टिमिटर लिनुभयो भने सिडी पनि माथि कति हुनुपर्छ, 5 सेन्टिमिटर। एबी 5 सेन्टिमिटर लिनु भने सिडी पनि कति लिनुपर्छ, 5 सेन्टिमिटर र त्यसको अपोजिट केलाई, पोइन्टलाई, इन्ड पोइन्टलाई के गर्ने, जोइन गरिदिने। एबीसीडी के भयो, एउटा प्यारालोग्राम भयो। त्यस्तै गरेर फेरि अर्को प्यारालोग्राम ड्रा गर्नको लागि एबी त बेस एज इट इज भइहाल्यो 5 सेन्टिमिटर नै, र अर्को इएफ भन्ने पनि कति लिनु पर्यो, 5 सेन्टिमिटर लिनु पर्यो र त्यसको अपोजिट इन्डलाई के गर्ने, जोइन गरिदिने। भनेपछि अर्को प्यारालोग्राम के भयो, एबीइएफ। अब हामीले यहाँ यसको प्रुफ गर्नको लागि गिभनमा के लेख्न पर्यो त, गिभनमा प्यारालोग्राम एबीसीडी है त, प्यारालोग्राम एबीसीडी एन्ड parallelogram ABEF, parallelogram ABEF are standing on same base है त। सेम बेस कुन छ, AB है त। यो सेम बेस कसरी भयो, ABCD भन्दा पनि AB आयो र ABEF भन्दा पनि के भयो, AB आयो, त्यही भएर सेम बेस भयो है त। स्ट्यान्डिङ अन सेम बेस AB एन्ड बिट्विन सेम प्यारल लाइन, र दुईवटा प्यारल लाइन कुन कुन छन् त, AB प्यारल CF, AB प्यारल FC और CF है त। AB र FC चाहिँ के छ, प्यारल छ। अब टु प्रुफ हामीले प्रुफ गर्नुपर्ने कुरा के हो त भन्दाखेरि एरिया अफ प्यारालोग्राम एबीसीडी, एबीसीडी को एरिया र एबीइएफ को एरिया के हुन्छ, इक्वल हुन्छ भनेर प्रुफ गर्नुपर्ने छ। त्यसको लागि मैले यहाँ एउटा कन्स्ट्रक्सन गरेँ। म कन्स्ट्रक्सन मेथडबाट जाँदैछु। अब यसलाई विथआउट कन्स्ट्रक्सन पनि गर्न सकिन्छ, कसरी गर्न सकिन्छ त्यो मैले फेरि डिल गरिन्छु अहिले है त। यो कन्स्ट्रक्सनमा XY परपेन्डिकुलर एबी ड्रा गरेँ, XY परपेन्डिकुलर एबी इज ड्रन भनेर यहाँ कन्स्ट्रक्सनमा लेखेको छ। अब प्रुफतिर लागौँ, स्टेटमेन्ट रिजन्स। अब स्टेटमेन्टमा फर्स्टमा एरिया प्यारालोग्राम एबीसीडी कति हुन्छ, एरिया प्यारालोग्राम भनेको के हो, बेस इन्टु हाइट, के हो, बेस इन्टु हाइट हो। अब बेस कति छ, एबी छ, हाइट कति छ, XY छ। यो हामीले के युज गरेको, युजिङ एरिया मेजर फर्मुला प्यारालोग्राम हो, युजिङ एरिया मेजर फर्मुला प्यारालोग्राम। अब त्यस्तै सेकेन्डमा फेरि एरिया प्यारालोग्राम एबीइएफ, एबीइएफ को एरिया कति हुन्छ त, बेस इन्टु हाइट। बेस त सेम भइहाल्यो, एबी नै भयो। अब हाइट XY कसरी भयो त भन्दाखेरि डिस्टेन्स बिट्विन, परपेन्डिकुलर डिस्टेन्स है त, बिट्विन प्यारल लाइन अलवेज सेम हुन्छ। परपेन्डिकुलर, चाहे त्यो परपेन्डिकुलर डिस्टेन्स यहाँ ड्रा गरोस्, चाहे त्यो परपेन्डिकुलर डिस्टेन्स यता ड्रा गरोस्, के हुन्छ, अलवेज सेम हुन्छ। त्यही भएर हाइट के भयो, दुवैको XY भयो। किन XY भयो त, डिस्टेन्स बिट्विन प्यारल लाइन इज अलवेज सेम, भनेपछि एबी डट XY भयो। सेम एज 1 भनेपछि यो के भयो, युजिङ एरिया मेजर फर्मुला प्यारालोग्राम। अब 3 मा चाहिँ एरिया प्यारालोग्राम एबीसीडी इज इक्वल्स टु एरिया प्यारालोग्राम एबीइएफ भयो। यो के कसरी भयो त, युजिङ 1 एन्ड 2 भनेपछि यसरी चाहिँ थ्योरेटिकल्ली यो थ्योरम के हो, प्रुफ भयो। अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसनतिर लागौँ। अब एक्सपेरिमेन्टल भेरिफिकेसन गर्दाखेरि धेरै कम्प्लिकेटेड ल्याङ्ग्वेज नलेख्ने। म बजार गए, पेन्सिल किनेर आए, पेन्सिल तिखारे, त्यस्तो ल्याङ्ग्वेज लेख्ने होइन। एकदम सर्ट एन्ड स्विट ल्याङ्ग्वेजमा चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन गर्ने। एक्सपेरिमेन्टल भेरिफिकेसनमा हामीलाई चाहिने नेसेसरी ल्याङ्ग्वेज भनेको के हो त भन्दाखेरि गिभन टु प्रुभ एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि चाहिँदैन, त्यो लेख्नु पर्दैन।
हामी डाइरेक्ट स्टेपबाट जाने हो है त केबाट जाने हो स्टेपबाट जाने हो अब फर्स्ट स्टेपमा मैले के लेख्छु त टु फिगर विथ डिफ्रेन्ट मेजरमेन्ट्स आर ड्रन यति लेख्ने हो फर्स्ट स्टेपमा चाहिँ टु फिगर विथ डिफ्रेन्ट मेजरमेन्ट्स आर ड्रन यहाँ बाई युजिङ पेन पेन्सिल इरेजर त्यो सार्पनर त्यो केही लेख्नु पर्दैन है त त्यो लेख्नु पर्दैन है त जस्ट के लेख्ने फर्स्टमा चाहिँ टु फिगर विथ डिफ्रेन्ट मेजरमेन्ट्स आर ड्रन भनेर लेख्ने अब मैले यहाँ दुईवटा फिगर ड्र गरेको छु अब यो सेट स्क्वायर पनि युज गर्न सक्नुहुन्छ तपाईँले है त सेट स्क्वायर युज गरेर पनि गर्न सक्नुहुन्छ अथवा सिम्पली स्केल युज गरेर पनि प्याराग्राम ड्र गर्न सकिन्छ प्याराग्राम ड्र गर्ने मेथड त्यही हो अघि नै मैले भनिसकेँ एउटा बेस लिने र माथि अर्को एउटा लामो प्याराग्राम लिने अब बेस यहाँ जति छ जस्तो सपोज मैले यहाँ फर्स्टमा एबी भनेको 4 सेन्टिमिटर लिएँ भनेपछि माथिको सिडी पनि कति हुनुपर्छ 4 सेन्टिमिटर र अपोजिट इन्डलाई के गर्ने जोइन गरिदिने भनेपछि एउटा प्याराग्राम के भयो एबीसीडी एउटा प्याराग्राम भयो त्यस्तै गरेर अर्को प्याराग्राम के लिने जस्तो एबी मैले कति लिएको छु 4 सेन्टिमिटर लिएको छु भने इएफ पनि कति हुनु पर्यो 4 सेन्टिमिटर नै हुनु पर्यो भनेपछि के फेरि के गर्ने त्यसको इन्ड पोइन्टले के गर्ने जोइन गरिदिने भनेपछि दुईवटा प्याराग्राम स्ट्यान्डिङ अन सेम बेस र बिट्विन सेम प्याराग्राम यो फिगरमा पनि भयो र यो फिगरमा पनि भयो भनेपछि यो फिगर के भयो फिगर नम्बर 1 भयो र सेम आएछ यो फिगरमा पनि त्यही गरेको भनेपछि बेस चाहिँ अलिकति योभन्दा अलिकति फरक लिनुहोस् या त यो 4 लिनुभएको छ भने यो 4.5 अथवा 5 लिँदा पनि भयो भनेपछि यहाँ एबी जति लिनुभएको छ यहाँ माथि सिडी पनि त्यति नै लिनुहोस् है त अनि एबी यहाँ जति लिनुभएको छ इएफ पनि त्यति नै लिनुहोस् किनकि अपोजिट साइड अफ प्याराग्राम अलवेज इक्वल हुनुपर्छ अपोजिट साइड अफ प्याराग्राम के हुनुपर्छ अलवेज इक्वल हुनुपर्छ भनेपछि एबीसीडी र एबीइएफ चाहिँ के भयो प्याराग्राम भयो र अर्को कुरा यहाँ के ड्र गर्नुभयो भने त परपेन्डिकुलर ड्र गर्नुहोस् बाई युजिङ तपाईँको प्रोटेक्टर युज गरेर परपेन्डिकुलर ड्र गर्नुहोस् है त प्रोटेक्टर युज गरेर परपेन्डिकुलर एक्सवाई परपेन्डिकुलर ड्र गर्नुहोस् एक्सवाई परपेन्डिकुलर एबी ड्र गर्नुहोस् है त त्यो चाहिँ हाइट हो अब स्टेप 2 मा हामीले के गर्नु भने यो चाहिँ के भयो फिगर 2 भयो यो के भयो फिगर 2 भयो अब स्टेप 2 मा एक्जाममा यति नै चाहिन्छ है दुईवटा फिगर नै चाहिन्छ बुकमा तीनवटा फिगरमा ड्र यो एक्सपेरिमेन्टल भेरिफिकेसन गराएको हुन्छ तर एक्जाममा चाहिने चाहिँ दुईवटा मात्रै फिगर हो 2 फिगर्स आर नेसेसरी भनेर भने हुन्छ क्वेसनमा अब क्वेसन कसरी आउँछ त्यो पनि म ट्रिट गर्छु स्टेप 2 मा कसरी के लेख्नु त भन्दा मेजरमेन्ट्स आर टेबुलेटेड बिलो है त अब योसँग रिलेटेड मेजरमेन्टलाई टेबुलेसन गर्ने अब फिगर नम्बर लेखेको छु 1 2 अब फिगर नम्बर 1 मा हामीले मेजरमेन्ट के लिने एरिया मेजर गर्नको लागि हामीलाई के चाहिन्छ बेस र हाइट चाहिन्छ एरिया मेजर गर्नको लागि के चाहिन्छ बेस र हाइट अब यसमा बेस के छ एबी छ हाइट के छ एक्सवाई छ एबी को मेजरमेन्ट के छ 3.8 सेन्टिमिटर छ यो मेजर गर्दाखेरि र एक्सवाई को मेजर के छ 3 सेन्टिमिटर छ एरिया प्याराग्राम एबीसीडी कति भयो बेस इन्टु हाइट हो है त एरिया प्यारा के हो बेस इन्टु हाइट हो यो के हो बेस इन्टु हाइट हो यो पनि के हो बेस इन्टु हाइट हो भनेपछि 3.8 इन्टु 3 इन्टु 3 गर्दाखेरि कति भयो 11.4 सेन्टिमिटर स्क्वायर भयो है त 11.4 सेन्टिमिटर स्क्वायर र यता पनि के भयो 3.8 इन्टु 3 गर्दाखेरि 11.4 सेन्टिमिटर स्क्वायर भयो अब 2 तिर लाग्यो 2 मा चाहिँ बेस कति छ 3.2 सेन्टिमिटर छ र हाइट कति छ 3 सेन्टिमिटर छ अब 3.2 इन्टु 3 सेन्टिमिटर गर्दाखेरि कति भयो 9.6 सेन्टिमिटर स्क्वायर यता पनि कति भयो 9.6 सेन्टिमिटर स्क्वायर भनेपछि दुईवटै प्याराग्रामको एरिया सेम आयो भनेपछि एरिया प्याराग्राम एबीसीडी अब रिजल्ट लेख्ने यो दुईवटा फिगरबाट हाम्रो रिजल्ट के आयो त भन्दा हाम्रो दुईवटा फिगरलाई एनालाइसिस गर्दा रिजल्ट के आयो त भन्दा एरिया प्याराग्राम एबीसीडी इज इक्वल्स टु एरिया प्याराग्राम एबीईडी दुईवटै फिगरको छुट्टा छुट्टै रिजल्ट लेख्नुपर्छ भन्ने छैन रिजल्ट कम्बाइनमा लेख्न सकिन्छ अब कन्क्लुजन पनि कम्बाइन नै हुन्छ कन्क्लुजनमा हेन्स पछाडि स्टेटमेन्ट लेख्ने हो अरु केही पनि लेख्ने हैन हेन्स एरिया अफ प्याराग्राम्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स आर इक्वल भनेर लेख्ने हो यति नै भयो यो चाहिँ के भयो कन्क्लुजन भयो कन्क्लुजन लेख्न नभुल्ने भनेपछि यसरी के भयो एक्सपेरिमेन्टल भेरिफिकेसन भयो है त अब थ्योरम 1 सँग रिलेटेड क्वेशन तिर लागौ एक्जाममा क्वेशन यस्तो ल्याङ्ग्वेजमा पनि सोध्न सक्छ अथवा यस्तो फर्मेटमा पनि सोध्न सक्छ अलर्ट भएर बस्नु होला अलवेज हामीलाई डाइरेक्ट स्टेटमेन्ट सोध्छ भन्ने छैन है त क्वेशनको भेराइटी सेम थ्योरमलाई डिफरेन्ट भेराइटी अफ क्वेशनमा सोधिदिन सक्छ अब यहाँ सोधेको क्वेशन के छ भन्दाखेरि म्याक्सिमम सोध्ने यो चाहिँ VVIMP भनेर लेख्नुस् यो के छ VVIMP है त यो लेख्नुस् अब इन द फिगर यो फिगर दिएको छ आफै फिगर दिएको हुन्छ इन द फिगर alongside PQRS and PQMN are two parallelograms standing on same base PQ and between same parallel lines PQ parallel NR PQ parallel NR prove that first मा यहाँ दुईवटा कुरा प्रुभ गर भने फर्स्ट मा चाहिँ
triangle PNS is congruent with triangle QRM र सेकेन्ड मा चाहिँ एरिया प्यारालोग्राम PQRS इज इक्वल्स टु एरिया प्यारालोग्राम PQMN है त। यसरी टु स्टेपमा चाहिँ हामीलाई प्रुभ गर भन्यो, टु स्टेपमा हामीलाई के भन्यो प्रुभ गर भन्यो। अब यसको सोलुसन गर्दाखेरि फर्स्टमा फिगर बनाउने, फर्स्टमा के बनाउने फिगर। रिमेम्बर दैट थ्योरम विथआउट फिगर इन्क्लुड 0 मार्क्स है त। थ्योरम विथआउट फिगर इन्क्लुड 0 मार्क्स है त, पोइन्ट टु बी रिमेम्बर। अब सोलुसन कसरी गर्ने त भन्दाखेरि फिगर बनाउने फर्स्टमा। अब त्यो फिगरमा गिवन कुराहरू के छ त्यो लेख्ने। गिवन फर्स्टमा है, गिवनमा चाहिँ प्यारालोग्राम PQRS एन्ड प्यारालोग्राम PQMN आर स्ट्यान्डिङ अन सेम बेस PQ एन्ड बिट्विन सेम प्यारल लाइन PQ प्यारल NR टु प्रुभ। अब टु प्रुभ गर्नुपर्ने कुरा के छ त फर्स्टमा ट्रायंगल PSN र ट्रायंगल QRM लाई के गर्नु छ कङ्ग्रुएन्ट देखाउनु पर्ने छ। र सेकेन्डमा चाहिँ एरिया अफ प्यारालोग्राम PQRS इज इक्वल्स टु एरिया प्यारालोग्राम PQMN देखाउनु पर्ने छ। अब यसको प्रुफतिर लागे स्टेटमेन्ट रिजन्स। अब फर्स्टमा हामीले के प्रुभ गर्नु छ दुईवटा ट्रायंगललाई कङ्ग्रुएन्ट देखाउनु पर्ने छ, त्यही भएर मैले दुईवटा ट्रायंगल लिए। इन ट्रायंगल PSN एन्ड ट्रायंगल QRM। अब यसलाई मैले कङ्ग्रुएन्ट कसरी देखाउँछु त भन्दा कुन मेथडबाट यसलाई मैले कङ्ग्रुएन्ट देखाउँछु त भन्दा AAS एक्जिएमबाट। AAS एक्जिएम किन AAS एक्जिएमबाट त भन्दा यो एंगल र यो एंगल इक्वल छ है त दुईवटा ट्रायंगलमा है। हेर्नुस् है, यो एंगल र यो एंगल इक्वल छ है त, अनि यो एंगल र यो एंगल पनि इक्वल छ र यो साइड र यो साइड के छ इक्वल छ। अनि एंगल साइड भयो, के भयो एंगल साइड। दिस एंगल इक्वल टु दैट एंगल है त, दिस एंगल इक्वल टु दैट एंगल, दिस एंगल इक्वल टु दैट एंगल करेस्पोन्डिङ एंगल भयो र दिस साइड इज इक्वल्स टु दैट साइड। यो चाहिँ के हो अपोजिट साइड अफ के हो प्यारालोग्राम भयो। अनि AAS एक्जिएमबाट यसलाई मैले के गर्छु कङ्ग्रुएन्ट देखाउँछु। अब फर्स्टमा चाहिँ आई नम्बरमा एंगल PSN यो एंगल है त इज इक्वल्स टु एंगल QRM कुन एंगल यो एंगल यो QRM यो के भयो A भयो करेस्पोन्डिङ एंगल है त। करेस्पोन्डिङ एंगल भएको भने दुईवटा प्यारल लाइनको करेस्पोन्डिङ एंगल भयो। अब सेकेन्डमा चाहिँ 2 नम्बरमा आईमा एंगल SNP यो एंगल है त यो एंगल इज इक्वल्स टु एंगल RMQ भनेको यो एंगल, यो पनि के हो करेस्पोन्डिङ एंगल भयो दुईवटा प्यारल लाइन यो बीचको। अब लास्टमा के लेख्नु पर्यो यो पनि A भयो करेस्पोन्डिङ एंगल भयो। अब थर्डमा चाहिँ NP इज इक्वल्स टु MQ, NP यो साइड इज इक्वल्स टु NP इज इक्वल्स टु MQ। यस भयो। यो कसरी भयो त अपोजिट साइड अफ प्यारालोग्राम PQMN कुन प्यारालोग्रामको अपोजिट साइड हो PQMN को अपोजिट साइड भएर के भयो इक्वल भयो। अनि हामीले के लेख्नु पर्यो 2 नम्बरमा ट्रायंगल PNS इज कङ्ग्रुएन्ट विथ ट्रायंगल QRM बाई AAS एक्जिएम। कुन एक्जिएमबाट AAS एक्जिएमबाट के भयो कङ्ग्रुएन्ट भयो। अब हाम्रो सेकेन्डमा प्रुभ गर्ने कुरा के हो एरिया प्यारालोग्राम PQRS इज इक्वल्स टु एरिया प्यारालोग्राम PQMN हो। अनि अब मैले के गर्छु यो ट्रायंगलमा पनि यो ट्रापेजियमलाई युज गरिदिन्छु। यो ट्रायंगल PSN मा ट्रापेजियम PQMS एड गर्छु र यो ट्रायंगलमा पनि यसलाई एड गर्छु। अनि दुईवटा इक्वल ट्रायंगलमा इक्वल एरियालाई एड गर्दा आउने कुरा के हो इक्वल नै हो है त। त्यो भनेको के त भन्दाखेरि जस्तो यहाँ x इज इक्वल्स टु y छ भने x मा पनि 2 एड गर्नुस् है त, y मा पनि 2 एड गर्नुस्, हुने कुरा के हो सेम हो। अनि एरिया अफ ट्रायंगल PSN प्लस ट्रापेजियम PQMS इज इक्वल्स टु एरिया अफ ट्रायंगल QRM प्लस ट्रापेजियम PQMS। दुईटै ट्रायंगलमा यो पार्टलाई एड गरेको, यो ट्रायंगलमा यो पार्टलाई एड गर्दा प्यारालोग्राम के हुने भयो PQMN हुने भयो र यो ट्रायंगलमा यो ट्रापेजियमलाई एड गर्दा प्यारालोग्राम के हुने भयो PQRS हुने भयो। अनि 4 नम्बरमा के लेख्नु एडिङ सेम पोर्सन भनेछ है, यहाँ एडिङ सेम पोर्सन अन बोथ साइड अफ कङ्ग्रुएन्ट ट्रायंगल भनेको छ। अब 4 नम्बरमा एरिया प्यारालोग्राम PQMS इज इक्वल्स टु एरिया प्यारालोग्राम PQRS फ्रम होल पार्ट एक्जिएम। अब यसलाई र यसलाई होल गर्दाखेरि के भयो प्यारालोग्राम भयो नि, यसलाई र यसलाई होल गर्दाखेरि के भयो प्यारालोग्राम भयो। त्यही भएर फ्रम होल पार्ट एक्जिएम भनेर लेखेको, यो पनि के हो प्रुफ भयो।
अब यही थ्योरम 1 लाई एक्जाममा कसरी पनि सोध्न सक्छ त भन्दा two parallelograms ABCD and ABLM है त ल्याङ्ग्वेजमा सोध्यो two parallelograms ABCD and ABLM are standing on same base AB and between same parallel lines AB parallel MD prove that area of parallelogram ABCD is equals to area of parallelogram ABLM भनेर भन्यो यो चाहिँ prove that भन्यो भने always theoretical proof भनेर बुझ्ने prove that भन्यो भने always theoretical proof र भेरिफाई एक्सपेरिमेन्टली द्याट भन्यो भने एक्सपेरिमेन्टल भेरिफिकेसन भनेर बुझ्ने भेरिफाई एक्सपेरिमेन्ट द्याट एरिया अफ प्यारालोग्राम एबीसीडी इज इक्वल्स टु एरिया अफ प्यारालोग्राम एबीएलएम एक्जाममा कुनै एउटा आउने हो कि त थ्योरिटिकल प्रुफ आउँछ कि त एक्सपेरिमेन्टल भेरिफिकेसन आउँछ दुवै आउँदैन अब एक्सपेरिमेन्टल भेरिफिकेसनमा के भनेको हुन्छ त भनेपछि के इन्स्ट्रक्सन दिएको हुन्छ त भन्दा टु फिगर विथ डिफरेन्ट मेजरमेन्ट्स आर रिक्वायर्ड भनेर भनेको हुन्छ है त जुनसुकै थ्योरिटिकल एक्सपेरिमेन्टमा अब थ्योरम 2 तिर लागौं थ्योरम 2 मा के भन्छ त भन्दा एरिया अफ यसको स्टेटमेन्ट सुन्नुस् राम्रोसँग एरिया अफ ट्रायंगल इज हाफ अफ द एरिया अफ प्यारालोग्राम स्ट्यान्डिङ अन द सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन भनेर भनेको छ है त राम्रोसँग बुझ्नुस् एरिया अफ ट्रायंगल इज हाफ अफ द एरिया अफ प्यारालोग्राम्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन भनेर भनेको छ अब त्यो स्टेटमेन्टसँग रिलेटेड फिगर चाहिँ यहाँ दिएको छ यो स्टेटमेन्टसँग आफै बनाउनु पर्ने हुन्छ फिगर कहिलेकाहीँ फिगर दिन्छ फिगर दिएर क्वेशन पनि सोध्न सक्छ अथवा डाइरेक्ट स्टेटमेन्ट सोध्न सक्छ है त एक्जाममा अब फिगर चाहिँ आफै बनाउने त्यो टाइपको एबिलिटी हुनुपर्छ तपाईमा त्यो टाइपको एबिलिटी बिल्ड अप गर्नुपर्ने हुन्छ अब यहाँ फिगरमा चाहिँ एउटा प्यारालोग्राम एबीसीडी र एउटा ट्रायंगल एबीई चाहिँ स्ट्यान्डिङ अन सेम बेस केमा छ एबी मा स्ट्यान्ड छ र बिट्विन सेम प्यारल लाइन के छ डीई मा चाहिँ बिट्विन सेम प्यारल लाइन छ है त अब यसमा चाहिँ गिभनमा चाहिँ मैले के गरे त भन्दा ट्रायंगल एबीई एन्ड प्यारालोग्राम एबीसीडी आर स्ट्यान्डिङ अन सेम बेस एबी दुईटै भन्दा फेरि एबीई भन्दा पनि एबी आयो र एबीसीडी भन्दा पनि के भयो एबी आयो त्यही भएर सेम बेस एबी एन्ड बिट्विन सेम प्यारल लाइन एबी प्यारलल डीई भयो है त अब प्यारालोग्राम ड्रा गर्ने बेला एउटा यो बेस लाइन भयो है त यो बेस लाइन भयो र माथिको अर्को प्यारल लाइन ड्रा गर्ने by using set square है त अथवा स्केल सिम्पली स्केल अब यहाँ बेस जति छ यो माथिको है त यो बेस जति छ यो पनि अपोजिट साइड चाहिँ के हुनुपर्छ प्यारालोग्रामको इक्वल हुनुपर्छ र्यान्डमली लिने हैन कि यो अपोजिट साइड इक्वल हुने तरिकाले लिने है त र इन पोइन्टलाई जोइन गरिदिने के भयो प्यारालोग्राम भयो अब ट्रायंगल त जसरी ड्रा गर्दा पनि भयो अब टु प्रुफमा चाहिँ एरिया अफ ट्रायंगल के हुनु पर्यो हाफ है त ट्रायंगल चाहिँ प्यारालोग्रामको आधा हुन्छ रे अब यही क्वेशनलाई प्यारालोग्राम इज ट्वाइस अफ ट्रायंगल पनि भन्न सक्थ्यो अथवा प्यारालोग्राम इज डबल अफ ट्रायंगल पनि भन्न सक्थ्यो फेरि सरले ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम पढाउनु भयो है त अनि प्यारालोग्राम चाहिँ डबल अफ ट्रायंगल पढाउनु भएन भनेर पनि भन्न सक्नुहुन्छ तपाईले त्यो हैन ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम भनिसकेपछि प्यारालोग्राम इज डबल अफ ट्रायंगल भनेर बुझ्ने है त यो 2 ले यता मल्टिप्लाई गर्दा के हुन्छ डबल हुन्छ अनि एरिया अफ ट्रायंगल एबीई को एरिया र एरिया के हुन्छ हाफ अफ द प्यारालोग्राम एबीसीडी हुन्छ भनेर प्रुभ गर्नुपर्छ अब यसमा चाहिँ मैले कन्स्ट्रक्सन xy परपेन्डिकुलर के गरेको छ कन्स्ट्रक्सनमा चाहिँ xy परपेन्डिकुलर एबी ड्रन भनेको छु अब यो चाहिँ मैले कन्स्ट्रक्सन गर्छु तपाईले चाहिँ स्केल युज गर्ने हैन कि के युज गर्ने हो प्रोट्रेक्टर युज गर्ने है त प्रोट्रेक्टर युज गरेर कन्स्ट्रक्सन गर्ने xy परपेन्डिकुलर एबी इज ड्रन अब प्रुफमा चाहिँ स्टेटमेन्ट रिजन तिर जाउँ स्टेटमेन्ट र रिजनमा फर्स्टमा चाहिँ म एरिया प्यारालोग्राम एबीसीडी अब एरिया प्यारालोग्राम एबीसीडी के हो बेस इन्टु हाइट हो है त यो xy भयो है त यो के भयो xy भयो एरिया प्यारालोग्राम एबीसीडी इज इक्वल्स टु बेस इन्टु हाइट बेस भनेको एबी हाइट भनेको के हो xy भयो युजिङ एरिया मेजरमेन्ट फर्मुला प्यारालोग्राम अब सेकेन्डमा चाहिँ एरिया अफ ट्रायंगल एबीई अब ट्रायंगल एबीई को एरिया चाहिँ के हो त 1/2 बेस इन्टु हाइट अब 1/2 बेस भनेको के छ एबी नै छ हाइट भनेको के छ xy छ ट्रायंगलको हाइट भनेको के छ xy कसरी ट्रायंगलको हाइट xy भयो त भन्दाखेरि द डिस्टेन्स बिट्विन टु प्यारल लाइन इज अलवेज के हुन्छ सेम हुन्छ है त अनि xy भयो अनि यो के भयो युजिङ एरिया मेजरमेन्ट फर्मुला ट्रायंगल भयो अब थर्डमा चाहिँ एरिया अफ ट्रायंगल एबीई अब एबीई को एरिया हेर्नुस् त यहाँ हाफ अफ यो चाहिँ के हो प्यारालोग्रामको एरिया हो किन सिम्पली बेस इन्टु हाइट है त यो बेस र हाइटलाई मात्र इन्क्लुड गर्दाखेरि यो प्यारालोग्रामको एरिया हो अगाडि के हाफ आयो त्यही भएर एरिया अफ ट्रायंगल एबीई इज इक्वल्स टु 1/2 एरिया अफ प्यारालोग्राम एबीसीडी अनि बाइ युजिङ 1 एन्ड 2 यो के भयो प्रुफ भयो यसरी प्रुफ गर्ने अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसनमा
यसको एक्सपेरिमेन्टल भेरिफिकेसन पनि गर्ने मेथड त्यही हो। ल्याङ्ग्वेज अलवेज सेम हुन्छ। एक्सपेरिमेन्टल भेरिफिकेसनमा ल्याङ्ग्वेज अलवेज सेम हुन्छ। ल्याङ्ग्वेज कहिले पनि चेन्ज हुँदैन। हामीले दुईवटा स्टेपमा भेरिफिकेसन कम्प्लिट गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हामीसँग टाइमको म्यानेजमेन्ट एकदमै गर्न सिक्नुपर्छ। फर्स्ट स्टेपमा चाहिँ 2 फिगर विथ डिफ्रेन्ट मेजरमेन्ट्स आर ड्रन, 2वटा फिगर विथ डिफ्रेन्ट मेजरमेन्ट्स आर ड्रन भनेर भनेको छ। अब यहाँ चाहिँ मैले बेस एबी लिएको छु र एबी बेस लिएको छु र अर्को प्यारलल लाइन के लिएको छु, सिई लिएको छु, अथवा यसरी सिई लिएको छु। अब एबीईडी चाहिँ के भयो, प्यारालोग्राम भयो। एबीसी चाहिँ ट्रायङ्गल भयो, एबीडी चाहिँ के भयो, प्यारालोग्राम भयो। अब प्यारालोग्राम ड्र गर्दाखेरि यो एबी जति हुन्छ इडी पनि त्यति नै लिने र यहाँ पनि मैले के लिएको छु, एउटा बेस चाहिँ एबी नै लिएको छु है त। सेम बेस हुनुपर्छ है, दुईटैमा छुट्टा छुट्टै नाम नराख्ने, दुईटा फिगरमा सेम नाम राख्ने। एबी चाहिँ बेस भयो, एबीसी चाहिँ के भयो, हाम्रो ट्रायङ्गल भयो। अनि अर्को प्यारालोग्राम के छ, एबीडी चाहिँ के भयो, प्यारालोग्राम भयो। अब हाइट चाहिँ के ड्र गरेको छ, एक्सवाई चाहिँ हाइट ड्र गरेको छ यसको। अब मेजरमेन्ट्स आर टेबुलेटेड बिलो, यसको मेजरमेन्टलाई टेबुलेसन गरेको छ। अब फिगर नम्बर 1 मा के छ भन्दाखेरि अब मेजरमेन्टको लागि हामीलाई चाहिने कुरा के हो, बेस र हाइट हो। बेस र हाइट हो किन भन्दाखेरि एरिया अफ ट्रायङ्गल के हुन्छ, 1/2 बेस इन्टु हाइट हुन्छ र प्यारालोग्राम के हुन्छ, बेस इन्टु हाइट हो। भनेपछि बेस कति आयो फर्स्ट फिगरमा 3.5 सेन्टिमिटर, हाइट पनि कति छ 3.5 सेन्टिमिटर, यो मेजर गरेको। अब एरिया अफ ट्रायङ्गल यो 1/2 3.5 इन्टु 3.5 गर्नुहोस्, यो तपाईँको काम, यो यहाँ लेख्ने के भयो तपाईँको काम है त। अब यसमा चाहिँ एरिया प्यारालोग्राम एबीडी कति हुन्छ यो लेख्ने पनि तपाईँको काम हो, यो लेख्नुहोस्। अब हाम्रो रिजल्ट फाइनल्ली एरिया अफ ट्रायङ्गल एबीसी इज इक्वल्स टु हाफ अफ द एरिया प्यारालोग्राम आउँछ कि आउँदैन त्यो हेर्ने हो है त। अब 2 नम्बरमा बेस कति छ 4 सेन्टिमिटर छ र हाइट कति छ 4.5 सेन्टिमिटर छ। अब एरिया अफ ट्रायङ्गल कति भयो 1/2 बेस इन्टु हाइट गर्दाखेरि 9 सेन्टिमिटर स्क्वायर आयो र प्यारालोग्राम कति आयो 18 सेन्टिमिटर स्क्वायर आयो। भनेपछि 9 इज हाफ अफ 18 हो कि होइन, हो नि। भनेपछि त्यही भएर हाम्रो रिजल्ट के भयो, एरिया अफ ट्रायङ्गल एबीसी इज इक्वल्स टु 1/2 एरिया प्यारालोग्राम एबीडीई भयो, एरिया प्यारालोग्राम एबीडीई। अब यसैलाई चाहिँ स्टेटमेन्टमा प्यारालोग्राम इज डबल अफ ट्रायङ्गल भनेको भए हामीले यहाँ रिजल्टमा के लेख्नु पर्थ्यो, एरिया प्यारालोग्राम एबीडीई इज इक्वल्स टु 2 टाइम्स एरिया अफ ट्रायङ्गल एबीसी भनेर लेख्नुपर्ने हुन्थ्यो। भनेपछि कन्क्लुजन के हो त, हेन्स एरिया अफ ट्रायङ्गल इज half of the area parallelogram standing on same base and between same parallel line। यो कन्क्लुजन भनेको अलवेज हेन्स पछाडि स्टेटमेन्ट जे छ त्यही लेखिदिने हो। अब थ्योरम 3 तिर लागौँ। अब थ्योरम 3 मा के लेखेको छ त भन्दा एरिया अफ ट्रायङ्गल्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स आर इक्वल है त। एरिया अफ ट्रायङ्गल्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स आर इक्वल। अब यसको थ्योरिटिकल प्रुफ छ फर्स्टमा। यो भनेको के त भन्दाखेरि दुईवटा ट्रायङ्गल हुनु पर्यो, बेस चाहिँ सेम हुनु पर्यो र तिनी दुईवटा ट्रायङ्गल चाहिँ दुईवटा प्यारल लाइन बिचमा के हुनु पर्यो, इन्क्लुड हुनु पर्यो। भनेपछि यहाँ चाहिँ ट्रायङ्गल एबीसी र ट्रायङ्गल एबीडी चाहिँ के छ, स्ट्यान्डिङ अन सेम बेस एबी छ एन्ड बिट्विन सेम प्यारल लाइन के छ, डी छ, डीसी छ। यो चाहिँ के भयो, गिभन भयो है त। गिभनमा ट्रायङ्गल एबीसी एन्ड ट्रायङ्गल एबीडी आर स्ट्यान्डिङ अन सेम बेस एबी एन्ड बिट्विन सेम प्यारल लाइन्स एबी प्यारल सिडी भयो। टु प्रुभ, अब टु प्रुभमा के प्रुभ गर्नुपर्छ, एरिया इक्वल देखाउनु पर्छ। भनेपछि एरिया अफ ट्रायङ्गल एबीसी इज इक्वल्स टु एरिया अफ ट्रायङ्गल एबीडी। अब यसको कन्स्ट्रक्सनमा के गर्नु पर्यो, अघि जस्तै कन्स्ट्रक्सन हामीले यहाँ के गर्नु पर्यो, हाइट ड्र गर्नुपर्ने भयो, हाइट ड्र गर्नुपर्ने भयो। प्रोटेक्टर युज गरेर हाइट ड्र गर्ने, स्केल युज गरेर होइन है त। यो चाहिँ के भयो, एक्सवाई परपेन्डिकुलर एबी इज ड्रन भनेर भयो है त, यो हाइट ड्रन भयो। अब यसको प्रुफमा चाहिँ स्टेटमेन्ट रिजन्स। अब एरिया अफ ट्रायङ्गल के हो, एरिया अफ ट्रायङ्गल एबीसी के हो, इज इक्वल्स टु 1/2 बेस इन्टु हाइट हो। अब बेस कति छ, एबी छ, हाइट कति छ, एक्सवाई छ। यो के युज गरेको त, युजिङ एरिया मेजरिङ फर्मुला ट्रायङ्गल। अब 2 नम्बरमा एरिया अफ ट्रायङ्गल एबीडी, एरिया अफ ट्रायङ्गल एबीडी कति हुने भयो, 1/2 बेस इन्टु हाइट है त। बेस कति छ, एबी छ, हाइट कति छ, एक्सवाई छ। भनेपछि सेम एज 1 है त। यो के भयो, यसको रिजन सेम एज 1। भनेपछि 3 नम्बरमा हाम्रो के भयो, एरिया अफ ट्रायङ्गल एबीसी इज इक्वल्स टु एरिया अफ ट्रायङ्गल एबीडी। अब कसरी भयो त, युजिङ 1 एन्ड 2। 1 र 2 मा हेर्दाखेरि सेम भयो, दुईटैको एरिया के आयो, सेम आयो, भनेपछि इक्वल भयो। अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसनतिर लागौँ। अब यसको एक्सपेरिमेन्टल भेरिफिकेसन अघि जस्तै दुईवटा स्टेपमा यसलाई फिनिस गर्ने।
अब फर्स्ट स्टेपमा अलवेज सेम लेख्ने, टु फिगर्स विथ डिफ्रेन्ट मेजरमेन्ट्स आर ड्रन है त, टु फिगर्स विथ डिफ्रेन्ट मेजरमेन्ट्स आर ड्रन भनेर लेख्ने। अब यहाँ फिगर 1 मा चाहिँ ट्रायंगल के छ, एउटा PQR छ, अर्को चाहिँ ट्रायंगल PQS छ। दुईटै स्ट्यान्डिङ अन सेम बेस PQ र बिट्विन सेम प्यारल के छ PQ प्यारल SR छ है त। यसमा चाहिँ के छ ट्रायंगल PQR र ट्रायंगल के छ PQS सेम हुनुपर्छ है। फेरि फरक फरक यहाँ लेख्ने नै, यहाँ PQR र PQS लेख्ने, यहाँ ABC र ABD लेख्ने हैन, सेम नेम हुनुपर्छ। अब स्टेप 2 मा चाहिँ मेजरमेन्ट्स आर टेबुलेटेड बिलो है त, मेजरमेन्ट्स आर टेबुलेटेड बिलो। अनि फिगर नम्बर अब हामीलाई के चाहिन्छ, बेस चाहिन्छ, हाइट चाहिन्छ। बेस के भयो PQ भयो, हाइट के भयो XY भयो। अनि एरिया अफ ट्रायंगल PQR, एरिया अफ ट्रायंगल PQR 1/2 बेस इन्टु हाइट, यो भनेको के 1/2 बेस इन्टु हाइट। अनि अब PQ बेस कति छ 4 सेन्टिमिटर, हाइट कति छ 3.8 सेन्टिमिटर। अब यसको क्याल्कुलेसन गर्दाखेरि एरिया कति आयो 1/2 बेस इन्टु हाइट गर्दाखेरि 7.6 सेन्टिमिटर स्क्वायर र यसको पनि कति आयो 7.6 सेन्टिमिटर स्क्वायर। 2 मा फेरि के भयो 4.5 सेन्टिमिटर भयो बेस र हाइट कति भयो 4.5 सेन्टिमिटर भयो। अब यसको क्याल्कुलेसन गर्नुस्, यो चाहिँ तपाईको काम, यो त के भयो तपाईको काम भयो क्याल्कुलेसन गर्ने, यो पनि क्याल्कुलेसन गर्नुस् तपाईको काम भयो। यो इक्वल आउँछ कि आउँदैन हेर्नुस् है त। अनि रिजल्टमा के लेख्नु पर्यो, एरिया अफ ट्रायंगल PQR इज इक्वल्स टु एरिया अफ ट्रायंगल PQS। अनि फाइनल्ली अब कन्क्लुजन के भयो, हेन्स एरिया अफ ट्रायंगल्स स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स आर इक्वल। यसरी के भयो यसको एक्सपेरिमेन्टल भेरिफिकेसन फिनिश भयो। अब म यहाँ सम थ्योरम बेस्ड क्वेसनहरु डिल गर्न जाँदैछु। सम थ्योरम बेस्ड क्वेसनहरु के छ त भन्दाखेरि 1 मा है त अलवेज स्टेटमेन्ट सोध्छ भने छैन, अथवा प्रुभ दैट थ्योरम 1 भनेर कहिले पनि सोध्दैन है त, कि त स्टेटमेन्ट सोध्छ कि त त्योसँग रिलेटेड प्रब्लमलाई ल्याङ्ग्वेज बेसमा सोध्छ। अब यहाँ के छ त भन्दाखेरि 1 मा ट्रायंगल PQR एन्ड प्यारालोग्राम PQLM आर स्ट्यान्डिङ अन सेम बेस एन्ड बिट्विन सेम प्यारल लाइन्स भनेर हुन्छ। स्ट्यान्डिङ अन सेम बेस, बेस त के भयो PQ भयो, एन्ड बिट्विन सेम प्यारल लाइन्स PQ प्यारल MR भनेर हुन्छ। अब फर्स्टमा चाहिँ प्रुभ दैट एरिया अफ प्यारालोग्राम PQLM इज इक्वल्स टु 2 टाइम्स एरिया अफ ट्रायंगल PQR। हामीले के प्रुभ गरेको थियो, ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम प्रुभ गरेको थियो। यहाँ चाहिँ के सोधेको छ, प्यारालोग्राम इज डबल अफ ट्रायंगल सोधेको छ, कुरा एउटै हो। अब सेकेन्डमा चाहिँ के सोध्यो, भेरिफाई एक्सपेरिमेन्टली दैट एरिया अफ प्यारालोग्राम PQLM इज डबल अफ एरिया अफ ट्रायंगल PQR। एक्जाममा एउटा मात्र सोध्छ, कि त थ्योरेटिकल प्रुफ सोध्छ कि त एक्सपेरिमेन्टल भेरिफिकेसन सोध्छ, दुईटा सोध्दैन, तयारी भएर बस्नु होला। अब 2 नम्बरमा चाहिँ फेरि अर्को थ्योरम चाहिँ यो थ्योरम 2 सँग रिलेटेड थियो, अब यो चाहिँ थ्योरम 3 सँग रिलेटेड छ। अब 2 नम्बरमा ट्रायंगल LMN एन्ड ट्रायंगल LMO आर स्ट्यान्डिङ अन सेम बेस LM एन्ड बिट्विन सेम प्यारल लाइन्स LM प्यारल ON। प्रुभ दैट एरिया अफ ट्रायंगल LMN इज इक्वल्स टु एरिया अफ ट्रायंगल LMO। अनि सेकेन्डमा चाहिँ भेरिफाई एक्सपेरिमेन्टली दैट एरिया अफ ट्रायंगल LMN इज इक्वल्स टु एरिया अफ ट्रायंगल LMO है त। अनि हामीले अहिलेसम्म कतिवटा थ्योरम पढ्यौँ भनेपछि मेनली 3टा कुराहरू याद गर्नुपर्ने। प्यारालोग्राम इक्वल हुन्छ, ट्रायंगल इज हाफ अफ द प्यारालोग्राम अथवा प्यारालोग्राम इज डबल अफ ट्रायंगल, ट्रायंगल के हुन्छ इक्वल हुन्छ, के हुनु पर्यो कन्डिसन स्ट्यान्डिङ अन सेम बेस र बिट्विन सेम प्यारल। अब एउटा थ्योरम यहाँ 3 छ, यो थ्योरम 3 चाहिँ म गरिदिन्छु। यहाँ के सोधेको छ त भन्दाखेरि फिगर दिएको छ, इन द फिगर एलोङ साइड ABCD इज अ प्यारालोग्राम, M and N are any points on BC and BA है त। M चाहिँ BC मा भएको एउटा पोइन्ट हो रे, N चाहिँ के हो त BA मा अथवा AB मा भएको अर्को पोइन्ट हो रेस्पेक्टिभली भनेर भनेको छ। प्रुभ दैट एरिया अफ ट्रायंगल AMD, अब AMD को एरिया र एरिया अफ ट्रायंगल DNC को एरिया चाहिँ इक्वल हुन्छ भनेर प्रुभ गर भनेर भनेको छ है त। अब यसको गिभनमा चाहिँ फर्स्टमा यो प्रुभ गर्दाखेरि फर्स्टमा फिगर बनाउने, त्यसरी गिभन लेख्ने। गिभनमा के छ, ABCD इज अ प्यारालोग्राम वेयर M and N are any 2 points on BC and के BA respectively, BC and BA respectively. To prove area of triangle AMD is equals to area of triangle DNC. अब यसमा कन्स्ट्रक्सन चाहिँदैन, डाइरेक्ट स्टेटमेन्ट रिजन। अब फर्स्ट स्टेटमेन्टमा मैले के लेख्छु भन्दाखेरि एरिया ट्रायंगल AMD है त। यो AMD को एरिया के हुन्छ हाफ अफ द प्यारालोग्राम ABCD। किन हाफ अफ द, स्ट्यान्डिङ अन सेम बेस के भयो AD भयो, दुईटै सेम बेस AD मा स्ट्यान्ड भएको छ, एन्ड बिट्विन सेम प्यारल लाइन के भयो AD प्यारल के भयो BC भयो, बिट्विन सेम प्यारल लाइन AD प्यारल BC भयो। 2 नम्बरमा के भयो त, 2 नम्बरमा एरिया अफ ट्रायंगल DNC, एरिया अफ ट्रायंगल DNC इज इक्वल्स टु के भयो हाफ अफ द प्यारालोग्राम ABCD भयो, हाफ अफ द प्यारालोग्राम ABCD। किन हाफ अफ द प्यारालोग्राम ABCD भयो त भन्दा यो पनि के भयो स्ट्यान्डिङ अन सेम बेस
DC and between same parallel line DC parallel AB भयो। अब यहाँ 3 नम्बरमा है त यहाँ 3 नम्बर लेख्न छुटेछ। 3 नम्बरमा चाहिँ के लेख्न पर्यो त भन्दाखेरि एरिया है त एरिया अफ ट्रायंगल के भयो त AMD AMD इज इक्वल्स टु एरिया अफ ट्रायंगल के भयो अर्को DNC है त। किन यो इक्वल भयो त यहाँ दुवैको है त दुईटै ट्रायंगल चाहिँ हाफ अफ द प्यारालोग्राम सेम प्यारालोग्राम भयो, त्यही भएर दुईटै ट्रायंगल के हुनु पर्यो इक्वल हुनु पर्यो। भनेपछि यसको 3 मा फ्रम 1 and 2 लेख्ने, यहाँ 3 मा के लेख्ने फ्रम 1 and 2 लेख्ने। यो यहाँ लेख्न छुटेको रहेछ, यो तपाईहरुले लेख्ने है त फ्रम 1 and 2 भनेर लेख्ने। अब यहाँ नोट भनेर भनेको छ एउटा चाहिँ इम्पोर्टेन्ट पोइन्ट है त, यो 9 क्लासमा पढेको कुरा हो। 10 क्लासमा यो व्यापक युज हुन्छ, यसको एप्लिकेसन चाहिँ धेरै छ 10 क्लासमा, त्यही भएर यसलाई मैले यहाँ नोटमा इन्क्लुड गरेको छु। The line joining midpoints of any two sides of triangle is half and parallel to the third side। यो चाहिँ एकदमै बुझ्नुपर्ने। त कुनै दुईवटा है त कुनै दुईवटा साइडको मिड पोइन्ट जोइन गर्ने लाइन चाहिँ थर्ड लाइन साइडसँग के हुन्छ प्यारलल र हाफ हुन्छ है त। प्यारलल पनि हुन्छ, यो चाहिँ के हुन्छ प्यारलल पनि हुन्छ र हाफ पनि हुन्छ। यहाँ चाहिँ के छ PR को मिड पोइन्ट M छ, PQ को मिड पोइन्ट N छ है त, त्यसलाई जोइन गर्ने लाइन के छ MN छ। अब थर्ड साइड के छ RQ छ, अनि MN प्यारलल के हुनु पर्यो RQ हुनु पर्यो र MN इज इक्वल्स टु 1/2 RQ हुनु पर्यो। यो चाहिँ पोइन्ट टु बी रिमेम्बर। आज क्लास यति नै। तपाईलाई आजको क्लासको बारेमा कुनै प्रतिक्रिया यदि नबुझेको खण्डमा चाहिँ तपाईलाई केही सल्लाह सुझाव छ भने चाहिँ आफ्नो कमेन्ट सेक्सनमा लेख्नु होला। हस्त, धन्यवाद।